के थियो 2045 सालमा भारतले नेपालमाथि 15 महिना लामो नाकाबन्दी गर्नुको कारण? यसबारेमा सनसनीपूर्ण खुलासा। भर्खरै रुसी राष्ट्रपति पुटिनले गरे यस्तो घोषणा। सन् 2025 सम्म रुसले सुरक्षा क्षेत्रमा $600 अर्ब खर्च गर्ने। रुसी आक्रमणपछि पहिलो पटक चिनिया र युक्रेनी अधिकारी बीच संवाद। चीनले युक्रेनको विषयमा दियो यस्तो प्रतिक्रिया। युक्रेन नियन्त्रित भूभाग रुसमा गाभ्ने उद्देश्यले जनमत संग्रह गराउन रुस बन्यो सक्रिय। मतपेटिका बोकेर घर घरमा पुगे रुसी सैनिक। मन्त्री बडु र युरोपियन युनियनका सांसद ख्राब बीच भेटवार्ता। नेपाललाई युरोपियन युनियनले सधैँ सहयोग गरिरहने ख्राबको प्रतिबद्धता। र इरानमा हिजाब विरोधी प्रदर्शन तीव्र रूपमा चर्कियो। अहिलेसम्म 50 जनाको मृत्यु, कयौं जना घाइते। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। 2045 सालमा भारतले नेपालमाथि 15 महिना लामो नाकाबन्दी गर्यो। त्यो बेला भारतमा राजीव गान्धी प्रधानमन्त्री थिए। उनकी आमा इन्दिरा गान्धी प्रधानमन्त्री हुँदाका बखत 2027 सालमा पनि नेपालले भारतबाट आर्थिक नाकाबन्दी खेप्नु परेको थियो। 2045 सालमा चाहिँ आकाशबाट युद्धक विमान खसाउने हतियार एन्टी एयरक्राफ्ट गन चीनबाट ल्याएको भन्दै नेपालसँग भारत रिसाएको थियो। यो रिसलाई उसले पछि नाकाबन्दीमा परिणत गर्यो। तत्कालीन राजा वीरेन्द्र र भारतीय पक्षबीच सम्बन्ध धमिली रहेको थियो। त्यही बेला राजा वीरेन्द्रले चीनबाट हतियार किनेपछि भारतले त्यसलाई आफूसँग विगतमा भएको सन्धिको उल्लङ्घन मानेको थियो। नेपालले त्यस्तै हतियार 2030 सालतिरै भारतबाट किन्न प्रस्ताव गरेको थियो। तर भारतले नदिएपछि नेपालले प्रस्ताव चीनलाई पठायो। प्रस्ताव अनुसार चीनबाट चाइनिज एयर डिफेन्स आर्टिलरी ल्याएपछि भारतले नाकाबन्दीको अस्त्र प्रयोग गरेको थियो। 10 चैत 2045बाट सुरु भएको नाकाबन्दी 17 असार 2047मा अन्त्य भएको थियो। संविधान जारी भएपछि 2072 सालमा पनि भारतले नेपालमाथि आर्थिक नाकाबन्दी गरेको थियो। नेपाल र भारत बीचको सम्बन्ध धेरै पुरानो भए पनि राजनीतिक र कूटनीतिक विषयमा हुने मतभेदका कारण बेला बखत तुसपूर्ण हुने गरेको छ। रुसले आफ्नो पछिल्लो खर्च योजना अन्तर्गत 2022 देखि 2025 सम्म राष्ट्रिय रक्षा सुरक्षा र कानुन प्रवर्तनमा कुल 34 ट्रिलियन रुबल अर्थात् $96 बिलियन खर्च गर्ने योजना बनाएको छ। रुस युक्रेनमा महँगो सैन्य अभियानमा संलग्न रहेको छ, जसको लागि उसले यस हप्ता थप 3 लाख सेना परिचालन गर्ने घोषणा गरेको छ। पछिल्लो तथ्याङ्क अनुसार रुसले राष्ट्रिय रक्षामा सन् 2022 देखि 2025 सम्ममा कुल 18.5 ट्रिलियन रुबल खर्च गर्नेछ, जसमध्ये 4.7 ट्रिलियन यस वर्ष खर्च हुनेछ। यसअघि मस्कोले सन् 2022 देखि सन् 2024 को अवधिमा कुल 10.9 ट्रिलियन मध्ये यस वर्ष राष्ट्रिय रक्षामा 3.5 ट्रिलियन रुबल खर्च गर्ने योजना बनाएको थियो। रुसमा सामेल हुनको लागि सो शैलीको जनमत संग्रहको लागि भोट सङ्कलन गर्न देशका कब्जा गरिएका भागहरूमा सशस्त्र सेना घर घर गएको युक्रेनीहरूले बताएको बीबीसीले जनाएको छ। तपाईले मौखिक जवाफ दिनुपर्छ र सिपाहीले पानामा जवाफ चिन्ह लगाउँछ र राख्छन्, एनर होडरकी एक महिलाले बीबीसीलाई बताएकी छन्। दक्षिणी खेर्सनमा रुसी सुरक्षाकर्मीहरू जनताको मत सङ्कलन गर्न सहरको बीचमा मतपेटिका लिएर उभिएका बताइएको छ। घर घरमा मतदान सुरक्षाका लागि भएको रुसी सञ्चार माध्यमहरूले बताएका छन्। विज्ञहरूका अनुसार 5 दिनसम्म चल्ने सो घोषित जनमत सङ्ग्रहले रुसलाई युक्रेनका 4 ओगटेका वा आंशिक रूपमा कब्जा गरिएका क्षेत्रहरू गैर कानुनी रूपमा आफ्नो दाबी गर्न अनुमति दिनेछ। अमेरिकी राष्ट्रपति जो बाइडेनले जनमत सङ्ग्रहको निन्दा गरेका छन्। रुसले अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन गरी बल प्रयोग गरेर युक्रेनको भागहरू गाभ्ने प्रयास गर्ने झुटो बहाना भएको बताएका छन्। इरानमा हिजाब विरोधी प्रदर्शन तीव्र चर्किएको छ। आचरण सम्बन्धी प्रहरीको पक्राउपछि हिरासतमै मृत्यु भएकी एक युवतीको विषयलाई लिएर एक सातादेखि फैलिएको सरकार विरोधी हिंसामा मृत्यु हुनेको सङ्ख्या 50 पुगेको छ। हिरासतपछि 3 दिन कोमामा रहेकी 22 वर्षीय कुर्द महसा अमिनीको मृत्यु भएको थियो। खुकुलो हिजाब लगाएको आरोपमा प्रहरीले उनलाई पक्राउ गरेको थियो। महिलाहरूले लगातार 8औं रात शुक्रबार देशका विभिन्न स्थानमा प्रदर्शन गरेका छन्। अहिलेसम्म प्रदर्शनमा कम्तीमा 50 प्रदर्शनकारीको मृत्यु भएको ओस्लोमा रहेको मानव अधिकारवादी समूह इरान ह्युमन राइट्सले जनाएको छ। यो सङ्ख्या सरकारले सार्वजनिक गरेको भन्दा 3 गुणा बढी हो।
यसअघि सरकारले एक साता यता निरन्तर भएका प्रदर्शनमा 17 जनाको मृत्यु भएको जनाएको थियो। सामाजिक सञ्जालमा फैलिएको आधिकारिक फुटेजमा सरकार समर्थित जुलुसहरू तितरबितर भएको केही घण्टापछि राजधानी तेहरानका विभिन्न स्थानमा साँझ परेपछि जम्मा भएर हिजाब विरोधी प्रदर्शन गरेका देख्न सकिन्छ। हिंसा भड्किएपछि सरकारले विभिन्न स्थानमा इन्टरनेट सेवामा रोक लगाएको छ। चिनिया विदेश मन्त्री वाङ यी र उनका युक्रेनी समकक्षी दिमित्रो कुलेबा बीच न्युयोर्कमा संयुक्त राष्ट्रसङ्घको महासभाका क्रममा भेटवार्ता भएको चिनिया विदेश मन्त्रालयले शुक्रबार जनाएको छ। गत फेब्रुअरीमा रुसले युक्रेनमा गरेको आक्रमणपछि दुई देशबीच बिहिबारको बैठक पहिलो हो। शुक्रबार युक्रेनको मस्को नियन्त्रित क्षेत्रहरू जनमत सङ्ग्रहमा रुसको भाग बन्ने वा नबन्ने बारेमा मतदान हुँदैछ, जुन किभ र यसका सहयोगीहरूले गैर कानुनी भूमि कब्जाको रूपमा निन्दा गरेका छन्। मन्त्रालयले जारी गरेको विज्ञप्ति अनुसार वाङले कुलेबालाई भनेका छन्, सबै देशको सार्वभौमिकता र क्षेत्रीय अखण्डताको सम्मान गर्नैपर्छ, सबै देशको वैध सुरक्षा चासोलाई गम्भीरतापूर्वक लिनुपर्छ र सङ्कटको शान्तिपूर्ण समाधानका लागि अनुकूल हुने सबै प्रयासलाई समर्थन गर्नुपर्दछ। चिनिया राष्ट्रपति सी जिनपिङले आफ्ना रुसी समकक्षी भ्लादिमिर पुटिनसँग संयुक्त राज्य अमेरिकाको सामना गर्न घनिष्ठ रणनीतिक गठबन्धनको प्रयास गरिरहेका बेला बेजिङले युक्रेनमाथि रुसको आक्रमणको निन्दा गर्न अस्वीकार गरेको छ। चीनले पटक पटक वार्ताको माध्यमबाट द्वन्द्वको शान्तिपूर्ण समाधानका लागि आह्वान गरेको छ, तर सहजीकरणका लागि कुनै कदम चालेको छैन। वाङले कुलेबालाई भने, चीन जहिले पनि शान्ति वार्तालाई बढावा दिन प्रतिबद्ध रहेको छ, कहिले चुप लागेर बस्दैन, आगोमा कहिल्यै इन्धन थप्दैन र आफ्नो स्वार्थका लागि परिस्थितिको फाइदा कहिल्यै उठाउँदैन। उनले अगाडि थपे, चीन सधैँ शान्तिको पक्षमा उभिएको छ र रचनात्मक भूमिका निर्वाह गरिरहनेछ। कुलेबाले ट्विटर मार्फत भेटवार्ताको पुष्टि गरेका छन्। मेरा चिनिया समकक्षीले युक्रेनको सार्वभौमिकता र क्षेत्रीय अखण्डताप्रति चीनको सम्मान र मतभेद सुल्झाउने माध्यमका रूपमा बल प्रयोगलाई अस्वीकार गर्नु भएको छ, उनले लेखेका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडु र नेपाल भ्रमणमा रहेका युरोपियन युनियनका सांसद माक्सिमिलियन ख्राबबीच भेटवार्ता भएको छ। भेटका क्रममा नेपाल र युरोपियन युनियनको आर्थिक तथा कूटनीतिक सम्बन्ध, नेपालको राजनीतिक तथा आगामी मङ्सिरमा हुने प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचन लगायतका विषयमा छलफल भएको छ। मन्त्री बडुले इयुले नेपालको शान्ति प्रक्रिया र आर्थिक सामाजिक विकासमा गरिरहेको सहयोगका लागि धन्यवाद दिँदै आगामी दिनमा पनि नेपालको विकास प्राथमिकताका क्षेत्रमा लगानी अभिवृद्धिका लागि सांसदको रूपमा पहल गर्ने विश्वास व्यक्त गरेका छन्। उनले नेपालले इयुको सहयोगमा कार्यान्वयन गरिरहेको व्यापार र लगानी कार्यक्रमको नतिजा सन्तोषजनक रहेको र मन्त्रालयले बनाउन लागेको नेपाल व्यापार एकीकृत रणनीति कार्यान्वयनका लागि पनि इयुबाट महत्त्वपूर्ण सहयोगको अपेक्षा रहेको जानकारी गराएका छन्। सांसद ख्राबले विगतदेखि नै नेपाल र इयु बीचको सम्बन्ध प्रगाढ रहँदै आएको स्मरण गराउँदै शान्ति, लोकतन्त्र र विकासका लागि इयुले नेपालसँग सधैँ सहकार्य गर्न तयार रहेको बताएका छन्। उनले नेपाल सन् 2026मा अल्प विकसित राष्ट्र एलडिसीबाट स्तर उन्नति हुन लागेकोमा बधाई तथा शुभकामना दिँदै त्यसपछि पनि युरोपियन युनियनले नेपालको विकास प्राथमिकतामा आवश्यक सहयोग र सहकार्य गरिरहने बताएका छन्।